झुटोको खेती गर्ने हो राजा चाहिन्छ भनेर भनेको यदि तपाईँलाई तपाईँलाई यो राजाको चाहिँ उनीहरूले भनेका कुरा राजा वंशवादका कुरा राजाको मलाई त्यस कारणले राजा बनाएको भने यो मुलुकमा राजस्वस्थ आउँदैछ अब को तपाईँ भन्ने राजा चाँडै आउँदैछ राजस्व आउँदैछ यदि राजालाई सडकमा उत्रिने इच्छा भयो सडक होइन आइतर दम देखाउन तयार सुन्नुहोस् तपाईँ पनि यही भन्छु बारम्बार युवा खालि जो काँचो चोना खाएर नआए हुन्छ भने जस्तै अस्ति त्यस कारणले गर्दाखेरि यहाँ तथाकथित अहिले जो तपाईँको यो राजावादीलाई गाली गर्ने यस प्रकारका आतंकवादी शैली अपनाएर के तत्त्वहरू जन्मेका छन् नि यदि त्यस्तो कसैलाई होली खेल्ने नै इच्छा छ भने होइन होली खेल्ने नै इच्छा छ भने सडकमा आऊ खेलौँ तिमी गणतन्त्र बचाउनका निमित्त होली खेल हामी यो देशमा राष्ट्रसत्व पुनस्थापना गर्नका निमित्त मार्न र मर्नका निमित्त तयार छौँ किन भन्दा यो देशलाई बचाउनका निमित्त यो देशलाई राजालाई बाहेक अरू कसैले पनि बचाउन सक्दैन भन्ने इतिहास प्रमाणित छ विगतको 30 वर्षे पञ्चायती शासन व्यवस्थालाई हेरौँ आजको 30 वर्ष आजको जुन यो चाहिँ 30 वर्ष त्यो 45 यो 30 वर्षसम्म आइपुग्दाखेरि आजको व्यवस्थालाई हेरौँ न हामी यहाँ के भएको छ यहाँ एउटा राजा हटाएर चाहिँ यहाँ हजारौँ राजाहरूले चाहिँ यहाँ देश लुटिरहेका छन् सिंहदरबारदेखि गाउँसम्म यहाँ देश लुट्ने चाहिँ काम भइरहेको छ यस्ता फटा दलालहरूलाई चाहिँ इतिहासका कुलङ्गारहरूलाई चाहिँ यिनीहरूलाई चाहिँ हामीले चाहिँ फेरि पनि हामीले जिताएर चाहिँ के व्यवस्थामा चाहिँ यिनीहरूलाई हामीले चाहिँ जिउजिउ गरिराख्नु पर्ने नमस्कार गरिराख्नु पर्ने राजाले कहाँ मेरो गल्ती गरे राजाले कहाँ देश बेचे तपाईँले भन्नुभयो देश जोगाउनलाई राजाभन्दा बाहेक अरू कसैको विकल्प छैन हामी नेपाली जनता त्यतिसम्म नालायक भइसक्यौँ हामी हाम्रो देश जोगाउन सक्दैनौँ हामी यही तथाकथित दलाल दलालवादीहरूको हामी नेतृत्व दुहाई दिँदै हेरिरहेको छौँ नेपाल खारेज गरौँ भन्ने व्यक्ति जन्मायो यो व्यवस्था यो व्यवस्थाले सिक राउतहरू जन्मायो यो व्यवस्थाले नेपाल राष्ट्रको भडुवाहरूलाई चाहिँ हामी ठेगा लगाउँछौँ त्यो दम देखिएन दम देखाउने भए आउँलाई राजाको विरुद्धमा बोल्न मन लाग्छ तपाईँलाई मैले काटेर पनि हुने के तपाईँलाई काटेर पनि हुने के होइन तपाईँ विचारसँग लड्ने भयो हामी दम भन्ने कुरा कस्तो हुन्छ भने दम भन्ने देखिरहेको छ त राजा कहाँ छन् खोपी कहाँ बसिरहेको छन् देखेको छ गणतन्त्रवादीहरू कहाँ छन् देखिरहेको छ तपाईँको चाहिँ दमको कुरा नगर्नुहोस् कि यहाँनिर तपाईँ विचारको कुरा गर्नुहोस् राजाकै इच्छा अनुसार राजाकै निर्देशन अनुसार तपाईँको सडकमा आउनुभयो होइन सुन न राजाले हामीलाई निर्देशन दिएको छैन है किनभने मैले पनि भ्रम फैलाउनु हुँदैन पारसले यो देश मन पर्दैन भन्ने विदेशी नागरिकहरू जति पनि थिए त्यसलाई तपाईँको चाहिँ नेपाल मन पर्दैन जसले भन्यो त्यसलाई गोली ठोक्ने काम गरेका छ है यो एउटा हाम्रो ठिक हो एकदम यो नेपाल जसले मन पर्दैन भन्छ यो नेपाललाई जसले टुक्र्याउँछु भन्छ त्यसलाई गोली नै ठोक्नुपर्छ हामीसँग आज दुईजना जल्दो बल्दो युवाहरू हुनुहुन्छ एकजना गणतन्त्रको वादी हुनुहुन्छ अर्को एकजना राजावादी हुनुहुन्छ राजावादी सङ्गठनको तर्फबाट शाही शक्ति नेपालका प्रवक्ता रोयल राज खतिवडा हुनुहुन्छ भने स्वतन्त्र राष्ट्रिय अभियानको विद्यार्थी सङ्गठनको अध्यक्ष के थापा हुनुहुन्छ दुईजना बिचको तातो बहस आजको कार्यक्रममा हामी प्रस्तुत गर्दैछौँ भिडियो सुरुदेखि अन्त्यसम्म हेर्नुहोला त्यसपछि मात्रै प्रतिक्रिया जनाउनुहोला यहाँहरू दुवैजनालाई स्वागत छ धन्यवाद हजुर म रोयल राज खतिवडाबाट सुरुवात गर्न चाहन्छु तपाईँहरू यति बेला राजा फर्काउने अभियानमा हुनुहुन्छ है जनताको शासन जनताले गर्ने शासन व्यवस्थाको खिलाफमा फेरि म शासन गर्न सक्दिनँ मलाई शासन गर्न आइदिनु पर्यो प्रभु भन्दै दरबार धाइरहनु भएको छ राजालाई पुकारिरहनु भएको छ किन भन्नुहोस् यो देशमा जहिले पनि जनताकै शासन भएको छ पहिलो कुरो राजा पनि जनताकै छोरा हो र यहाँ मन्त्री प्रधानमन्त्री भन्ने सम्पूर्ण सिस्टमहरू जनताकै छोराले सञ्चालन गरेर लिएर आएको कुराहरू होइन अब यसलाई भनेको चाहिँ अब आफ्नो सत्ता स्वार्थपूर्तिका लागि जनताको शासनको नाममा आज गणतन्त्रका जुन एउटा जुन व्यवस्था ल्याइएको छ यो व्यवस्थाले जनताका शासन यस्ता चाहिँ शब्दहरू परिमार्जन गरेर शब्दहरू ल्याएर होइन जनताको शासन स्थापित गर्ने नाममा होइन जनताको शासन जहिले पनि छ अलरेडी छ हिजो पनि थियो फेरि पनि जनताकै शासन हुन्छ र जहिले पनि हुने जनताकै शासन हो यो देशमा त्यस कारणले गर्दाखेरि यो जनताको शासन राजा हुँदाखेरि जनताको शासन नहुने र राजा हुँदाखेरि चाहिँ जन के हुने भन्ने कुरा जुन छ यो गलत छ यसमा चाहिँ विश्वास नगर्नका निम्ति जनताको शासन थियो भने राजा किन चाहियो त राजा भनेको के हो भन्ने कुरा नि राजा भनेको देशको ऐगा हो
होइन आज एउटा राजा हटाएर सयौँ राजा हजारौँ राजा हुँदाखेरि देशको स्थिति कस्तो भयो होइन जनताको छोरीले शासन गर्ने व्यवस्थालाई राजा भन्नु त भएन नि लागि यो मुलुकलाई एउटा चाहिँ दिगो शान्ति स्थापना गर्नका लागि यहाँ एउटा न्यायिक सुशासन कायम गर्नका निमित्त शान्ति समृद्धि र एकतामा लानका निमित्त यो मुलुकलाई अक्षुण राख्नका निमित्त राजा भनेको हामीले जनताकै छोराले फेरि पनि यो सरकार चलाउने हो तर राजा राष्ट्रको प्रमुखको हैसियतको रूपमा हामीले राजाको वकालत गर्दै हिँडिरहेको छ केकेजी तपाईँहरू विरोध गरिराख्नु भएको छ यस्तो छ हामीले त खास गरिकन तपाईँको चाहिँ राजतन्त्र को मात्रै विरोध गरिरहेका छैनौँ अहिलेको भ्रष्ट जुन तपाईँको चाहिँ व्यवस्थाभित्रको व्यवस्थापकहरूले गरेको क्रियाकलापहरूको पनि विरोध गरिरहेका छौँ सँगसँगै हाम्रो स्वतन्त्र राष्ट्रिय अभियान नेपालले जुन किसिमका जुन मुद्दाहरू अगाडि बढाएर जनताको बिचमा गइरहेका थियौँ बिचमा एउटा खालको डिस्टर्बिङको चाहिँ स्थिति आएको हो कसले गर्यो डिस्टर्ब होइन स्वतन्त्र राष्ट्रिय अभियान नेपालले जनतालाई आम जनतालाई तपाईँको चाहिँ लोकतन्त्रलाई अझै उन्नत किसिम कसरी बनाउन सकिन्छ र लोकतन्त्रमा जनताले आधारभूत रूपमा पाउनु खालका अधिकारहरूलाई अझै पर्याप्त गर्न सक्नेको लागि नेपाली जनताले के चाहिँ गर्नुपर्छ र स्वतन्त्र राष्ट्रिय अभियान नेपाल त्यसको कसरी नेतृत्व गर्छ भन्ने कुरा हामीले जुन एउटा अभियानकै रूपबाट अहिले जनतालाई प्रशिक्षित गर्ने क्रममा जुन थियौँ अब राजावादी साथीहरू भन्नुहुन्छ उहाँहरू ठिकै छ उहाँ लोकतन्त्र हो लोकतन्त्रमा आफ्ना खालका अभिव्यक्तिहरू राख्न पाउने खालको स्वतन्त्रता छ यो एक किसिमको सुन्दरता पनि हो लोकतन्त्रमा होइन त्यही उहाँहरूले प्रयोग गरेर त्यही चिजलाई प्रयोग गरेर अनि अलिकति उग्रवादी टाइपको होइन अनि तपाईँको चाहिँ पुनरुत्थानवादी त हो नै हो होइन अब त्यसलाई पनि तपाईँको चाहिँ कसरी भने एउटा भ्रम सिर्जना गरेर छ नि जनता बिचमा व्यवस्थाको व्यवस्थापकले गरेका गल्तीहरू उहाँहरूसँगै हामी पनि छौँ है फेरि जो व्यवस्थापकहरूले जे खालका गल्तीहरू गरिरहेका छन् भ्रष्टाचारको तपाईँको चाहिँदेखि लिएर यो आदि इत्यादि सबै कुराहरू जो नेगेटिभ पक्षहरू छ त्यसको हामीले विरोध गरिरहँदा हामी एक ठाउँमै छौँ त्यो स्थितिमा तर त्यसको तपाईँको चाहिँ रिजल्ट जे छ त्यो ठिक छ भन्ने कुरा हामी छैनौँ भन्दा भन्दै पनि उहाँहरूले चाहिँ एकजना व्यक्तिलाई नै यो सबै राष्ट्रका सबै जनताहरूको चाहिँ अभियान बनाउनुपर्छ भन्ने जुन शैलीबाट उहाँहरू आइरहनु भएको छ नि त्यसको चाहिँ हामीले फेरि विरोध गर्नुपर्ने हाम्रा जुन तपाईँको निर्धारित कार्यक्रमहरूलाई अलिकति डिस्टर्बिङ भएको भन्ने कुरा त्यो हाम्रोसँग मेरो चाहिँ बुझाएको थियो उहाँहरूले भ्रम छर्नुभयो भनेर भन्नुभयो कस्तो भ्रम छर्नुभयो राजावादीहरूले यस्तो छ जनतामा एक किसिमको निराशा छ तपाईँ गणतन्त्र का व्यवस्थापकहरूले गरेको जुन किसिमको चाहिँ चरित्र उहाँहरूले देखाइरहनु भएको छ अहिले नाङ्गो नाचिरहनु भएको छ त्यसको चाहिँ विरोध उहाँहरूले गर्नुभएको छ त्यो सँगसँगै उहाँहरूलाई के सजिलो भइदियो भने गणतन्त्र व्यवस्था नै गलत हो भन्ने खालकोसम्म उहाँहरू पुग्नुभयो कि त्यो भएको हुनाले हामीले उहाँहरूलाई के भनिरहेका छौँ भने तपाईँहरू ल आउनुहोस् यो व्यवस्थालाई अझ उन्नत बनाउनुको निम्ति तपाईँहरूको चाहिँ चाहेका व्यक्तिहरूले यो व्यवस्थामै अझ तपाईँ जनताको यदि तपाईँहरू सेवा गर्ने हो भने नि यही व्यवस्थामा आएर होइन अझ यो व्यवस्था तपाईँ चाहिँदैन भने योभन्दा उन्नत व्यवस्था खोजेर कसरी हुन सक्छ हामी एउटा युवा पनि छौँ होइन त्यसले गर्दा हामी हाम्रो तर्फबाट आम जनतालाई भ्रम नसरौँ होइन अब राजाले चाहिँ देश बनाउँछ राजाले मात्रै चाहिँ देश बनाइदिन्छ हामी चाहिँ त्यसो भए हामी के निकम्मा हो त हामी युवाहरू काम छैन त यहाँ कि तपाईँ राजा हुन सक्नु हुँदैन राजा भनेको यो होइन कि मैले अस्ति तपाईँ एउटा इन्टरभ्यूमा मैले यो कुरा भनिरहेको थिएँ साथीहरूले फेरि ल केपी ओलीको पक्ष दुनियाँ भनेर साथी यो सानो कुराहरूलाई मात्रै हेरेर मान्छे त्यसलाई चाहिँ कस्तो भने कमेन्ट राख्ने चलन छ कृपया युवाहरू तपाईँ विद्यार्थीहरू हुनुहुन्छ भने बौद्धिक लेभलको साथीहरू हुनुहुन्छ भने तपाईँहरूले भनेका कुराहरूको सार मात्रै होइन कि टोटल्ली त्यो एउटा भावात्मक हुन्छ नि होइन शब्दमा भावात्मक हुन्छ लक्ष्यात्मक हुन्छ त्यो सबै बुझेर मात्रै प्रतिक्रिया दिनुहोस् भन्ने कुरा हो त्यसलाई के के यति बेला जोड्न के खोजिरहेको छ भने यति बेला राजावादीहरूले गणतन्त्रवादीका केही सीमित कमी कमजोरीको फाइदा उठाउँदै सडक रङ्गाइरहेका छन् यही भन्नु खोज्नु भा एकदमै राजावादीहरू यस्तो छ सडक रङ्ग्याउने भन्ने कुरा फेरि अर्को छ कस्तो छ भन्नुहुन्छ सडक रङ्गिएको छैन होइन नेपालमा 3 करोड त उति बेला भनिएको हो रङ्गिया छैन राष्ट्रिय झन्डा बोकेर राजाको फोटो बोकेर तस्विर बोकेर सडकमा आइसक्यो हजारौँ युवा यसो भन्दैछु तपाईँको सडक भनेको नेपालमा कति सडक छन् होइन माइतीघरलाई मात्र सडक नमानौँ त्यो एउटा सिम्बोलिक रूपमा हो त्यो कुरा ठिक छ फेरि जनताको जनलहरलाई हामीले अपमान गर्ने कुरा चाहिँ हुँदैन है फेरि त्यो जनलहर कसरी आएको छ होइन त्यसको चाहिँ कसरी आयो ल भन्नुहोस् त कसरी आयो जनलहर अब त्यहाँ केही साथीहरू कस्तो हुनसक्छ भन्नुहुन्छ भने साँच्चीकै यो व्यवस्थाबाट फ्रस्ट्रेट भएर होइन राजनीति बुझेर यो व्यवस्थाबाट फ्रस्ट्रेट भएर अब आउने चाहिँ उहाँहरूले जो राजावादीहरूले भन्नुहुन्नु भएको छ नि कस्तो व्यवस्था ल्याउनुहुन्छ भन्ने कुरा थाहै नभएर हेर्नुहोस् है यहाँ त तपाईँको के भयो भने अहिले त मान्छे आक्रोशित छ नि त म पनि आक्रोशित छु नि त तपाईँ पनि हुनुहुन्छ नि त आम जनता आक्रोशित छ
हो यही आक्रोशलाई तपाईँको चाहिँ डाइभर्ट गरिदिएर एक किसिमको समाजलाई नै तपाईँको चाहिँ त्यो दिशातिर लिने जुन उहाँहरूले कुचेष्टा गरिराख्नु भएको छ समाजलाई धकेल्ने जुन एक किसिमको तपाईँको कुचेष्टा रचिएको छ यहाँनिर त्यसमा मान्छेहरू के भइदियो भन्नुहुन्छ भने साँच्चीकै गणतन्त्र आएपछि जे चाहिँ हामीले पाउनु पर्ने थियो त्यो हामीले पाएनौँ यी नेताहरूबाट भएपछि कतै त्यो राजाले भनिरहेको छ उनीहरूले के गर्छ भन्ने त थाहा छैन जनतामा कतै त्यहाँ पो राम्रो हुन्छ कि होइन जनताले आधारभूत तपाईँको चाहिँ शिक्षा स्वास्थ्य रोजगारीहरू पाउने पो हो कि भन्ने खालको एउटा कन्फ्युजन तपाईँको जनताको बिचमा पारिदिएपछि केही मान्छेहरू त्यसरी नै आएका छन्। अब केही मान्छेहरू तपाईँको हिजोदेखि नै 240 वर्षदेखि नै तपाईँको रस पान गरिरहेका मान्छेहरू जो अहिले 13 वर्ष तपाईँ 62-63 पछि 13 वर्ष हुँदैछ त्यो रस खान पाएन नि त्यसपछि नपाएपछि साथीहरूलाई के भयो भने वितृष्णा भयो आक्रोश भयो चिन्तन भयो रोदन भयो उनीहरूको यो रोदन तपाईँको चाहिँ त्यो खालको उनीहरू पोखेका छन् यही हो प्रवक्ताजी यही हो हजुर अब यस्तो छ सुनेर बस्नुभयो एकदम चित्तबुद्ध कुरा गर्नुभयो के केजीले भनेर खुसी हुनुहुन्छ उहाँको कुरो त मलाई प्रायः कुनै पनि चिन्ता नै बुझेन किनभने यहाँ एउटा अर्को शक्तिहरू जन्मिँदैछन् आतङ्ककारी शैलीमा होइन आतङ्ककारी शैलीमा फेरि पनि यो समाजलाई भान्ने फेरि पनि यो समाजको शान्ति समृद्धि एकता बन्न लागेको फेरि पनि जुन एकता छ यसलाई पनि खलबल्याउने तपाईँ के भन्ने अहिलेका जो शासकहरू छन् यिनलाई त हामी दलाल भन्छौँ होइन तिनै दलालको तपाईँको चाहिँ सिको गर्दै केही त्यस्ता तत्त्वहरू आतङ्कवादी तत्त्व भन्न रुचाउँछु म होइन किनभने जसले समाजमा आतङ्क फैलाउन अस्थिरता फैलाउनका निमित्त यस प्रकारका गतिविधिहरू दिएर हिँड्छ नि हिँड्दैछ नि होइन गणतन्त्रलाई संस्थागत गर्नका निमित्त होइन यो गणतन्त्र पहिलो कुरो के हो भन्ने कुरा बुझ्नु पर्यो होइन यो गणतन्त्र कसका निमित्त ल्याइएको रहेछ भन्ने कुरा बुझ्नु पर्यो होइन र यो गणतन्त्रमा एउटाको विकल्पमा आउने अर्को यही व्यवस्थामा किनभने भारतमा 12 बुद्धे समझदारी गरेर त्यति बेलाको तत्कालीन 7 दलले नेपालमा चाहिँ राजालाई धोका दिएर होइन राजासँग गरेका 6 बुद्धे समझदारीहरू अहिले पनि छन् नि त सुरक्षित होइन धोका दिएर त्यो प्रकारको गतिविधि गरेकै कारणले गर्दाखेरि किनभने यिनीहरूले असत्यको बाटो रोजे नि त होइन हामी भन्छौँ नि हामी हिन्दू धर्ममा आस्था राख्छौँ हामी सत्यको जित हुन्छ भन्छौँ हामी सत्यमा विश्वास गर्छौँ त्यस कारणले गर्दाखेरि यिनीहरूले हिजो जुन घुमौरो प्रकारबाट यो व्यवस्था लिएर आए यो व्यवस्था गलत गलत रहेछ भनेर स्वतः स्फूर्त रूपमा नेपाली नागरिकहरू सडकमा उठ्दाखेरि यहाँ केही अराजक तत्त्वहरूले चाहिँ ती चाहिँ अब हुन्छ नि राजाको पक्षमा आवाज उठाउनेहरू चाहिँ फटाहा हुन् अथवा चाहिँ यो आवश्यकता नै थिएन भन्ने जुन प्रकारका कुराहरू गरिरहेछन् नि यिनले के गर्दैछन् त भन्दा निषेध र प्रतिशोधको मानसिकताले त्यो आजको जुन जनमत छ नि त्यसलाई हेर्दैछन् त्यस कारणले गर्दाखेरि यी पनि फ्रड छन्। जति पनि राजावादीलाई अहिले गाली गर्ने राजावादीलाई यहाँ मैले हेरिरहेको छु इन्टरभ्यूमा चाहिँ राजावादीको चाहिँ छिनाउने रगतको खोलो बगाइदिने भन्ने यस्ता भ्रमपूर्ण समाचार गर्ने तर अगाडि बढ्न नसक्ने राजावादीको सामुन्नै जान नसक्ने म त यहाँबाट के आग्रह गर्न चाहन्छु भनेदेखि यदि त्यस्तो कसैलाई होली खेल्ने नै इच्छा छ भने होइन होली खेल्ने नै इच्छा छ भने सडकमा खेलौँ तिमी गणतन्त्र बचाउनका निमित्त होली खेल हामी यो देशमा राष्ट्रसत्ता पुनस्थापना गर्नका निमित्त मार्न र मर्नका निमित्त तयार छौँ किन भन्दा यो देशलाई बचाउनका निमित्त यो देशलाई राजालाई बाहेक अरू कसैले पनि बचाउन सक्दैन इतिहास प्रमाणित छ विगतको 30 वर्षे पञ्चायती शासन व्यवस्थालाई हेरौँ आजको 30 वर्ष आजको जुन यो चाहिँ 30 वर्ष त्यो 45 यो 30 वर्षसम्म आइपुग्दाखेरि आजको व्यवस्थालाई हेरौँ न हामी यहाँ के भएको छ यहाँ एउटा राजा हटाएर चाहिँ यहाँ हजारौँ राजाहरूले चाहिँ यहाँ देश लुटिरहेका छन् सिंहदरबारदेखि गाउँसम्म यहाँ देश लुट्ने चाहिँ काम भइरहेको छ यस्ता फटा दलालहरूलाई चाहिँ इतिहासका गुलङ्गारहरूलाई चाहिँ यिनीहरूलाई चाहिँ हामीले चाहिँ फेरि पनि हामीले जिताएर चाहिँ के व्यवस्थामा चाहिँ यिनीहरूलाई हामीले चाहिँ जिउजिउ गरिराख्नु पर्ने नमस्कार गरिराख्नु पर्ने राजाले कहाँ मेरो गल्ती गरे राजाले कहाँ देश बेचे राजाले के गल्ती गरिरहेको छ यहाँ सम्पूर्ण नेपाली जनताको हक हित र सुरक्षाको निमित्त राजाले आजको दिनसम्म चाहिँ यो देशलाई बचाउने अछुट राख्ने काम गरेका छन् भनेदेखि त्यो राजाको विरुद्धमा उठ्ने आवाजहरूलाई खबरदार हामी पनि जिब्रो काटेर फ्यालिदिन्छौँ ल के केजी तपाईँले नै भन्नुभएको थियो होइन माइतीगर मण्डलमा राजावादी आयो भने घरेलु हतियार लिएर गएर प्रतिकार गरिन्छ रगतको खोलो बग्छ भनेर भन्नुभएको थियो थियो त्यहाँ चाहिँ के कुरालाई कोट गरियो के कुरा हेरियो र के हेरिएन भन्ने कुरामा पनि चाहिँ तपाईँ विचारसँग लड्ने बानी दम भन्ने कुरा कस्तो हुन्छ भने दम भन्ने देखिरहेको छ त राजा कहाँ छन् खोपी कहाँ बसिरहेको छन् देखेको छ गणतन्त्रवादीहरू कहाँ छन् देखिरहेको छ तपाईँको चाहिँ दमको कुरा नगर्नुहोस् कि यहाँनिर तपाईँ विचारको कुरा गर्नु सिधा आइसक्यो राजावादीका होली खेलिन्छ धैर्य त छ भने मित्र मेरो कुरा सुनिदिनु होला म तपाईँलाई के भन्दैछु भने तपाईँको बोल्दाखेरि मैले 1 सेकेन्ड पनि
मलाई लाग्छ मैले बोलेको छैन हजुर तपाईँ यति चाहिँ तपाईँसँग गम्भीरता धैर्यता छैन भने तपाईँले सायद यो चाहिँ समाजको नेतृत्व गर्न सक्ने तपाईँ सम्भावना तपाईँसँग छैन हजुर तपाईँलाई के भन्छु भने मैले अथवा मेरो सङ्गठनले र मैले चाहिँ रगतको खेलो हामी बगाउनुको निम्ति हामी तयार छौँ भनेको त्यहाँ छैन तपाईँले कसरी बुझ्नुभयो त्यो आफ्नामा छ जनताहरू के छ भने जुन अहिले पाएका अधिकारहरूलाई पनि कटौती गरेर निरपुष तानाशाही शासन व्यवस्था फेरि पनि देशमा लाद्नको निम्ति केही प्रायोजित पात्रहरूले जनतालाई भड्काउँछ र समाजलाई डाइभर्ट गर्छ भने त्यसको खिलाफमा नेपाली जनता चाहिँ सडकमा उत्रिनु सक्छ त्यहाँनिर उनीहरूले बल प्रयोगको चाहिँ सिद्धान्त प्रयोग गरे भने त्यहाँनिर रक्तपात हुन सक्छ भनेर मैले भनेको स्वतन्त्र राष्ट्रिय अभियान नेपालले हतियार लिएर आउँछ भनेर कहाँनिर भनेको छ उहाँले के भन्नुभयो मैले के भने हामीले के भन्यो भने त्यसको व्यवस्थापन कम्तीमा पनि स्वतन्त्र राष्ट्रिय अभियान नेपालले गर्छ र यसको चाहिँ के गर्छ भन्नुहोस् भने कमसे कम मानवीय क्षति हुने स्थिति बन्यो भने कमसे कम क्षतिमा चाहिँ यो स्थितिलाई एउटा सेफ ल्यान्डमा लिइजान्छ त्यसमा हामी अग्रमोर्चामा हुन्छौँ र त्यस्ता खालका साथीहरूलाई हामी के गर्छौँ त व्यवस्थापन गर्छौँ भने अब उहाँहरूको केही दिन अगाडि तपाईँको त 20 गते कार्यक्रममा केही दिन अगाडि धेरै उफ्रितापी थियो हामी के गर्छौँ माइतीघरबाट सिधै राजालाई चाहिँ सिरिपेज बनाउँछौँ लगाउँछौँ हामीसँग सबै किसिमका हत्कण्डाहरू पनि अपनाउन तयार छौँ भनेको के हो त राजनीति भाषामा त्यो भनेको त हतियार ल्याउने भने होला नि त त्यस्ता खालका हतियारहरू यदि सडकमा आयो भने त्यसको प्रतिकार स्वतन्त्र रूपमा नेपाली नागरिकले गर्नेछ र त्यसको व्यवस्थापन फेरि पनि के हो त भन्नु स्वतन्त्र राष्ट्रिय नेपाल गर्नेछ भने हो नि त हामी तर उहाँहरू त्यहाँबाट पछि गर्नु भएको छ त्यहाँबाट पछि हटिसकेपछि हामीले पनि हाम्रा साथीहरूलाई के गर्यौँ भने होइन होइन हामीले पनि मेरो कुनै बालो मित्र तपाईँको बेला मैले केही पनि बोलेको छैन हामीले चाहिँ के भनेको थियो भने तपाईँहरूले यदि त्यस्ता खालका कुनियत बस तपाईँहरू सडकमा आउनुभयो र त्यस्तो खालको बल प्रयोग गर्ने तपाईँले सिद्धान्त प्रतिपादन गर्नुभयो भने त्यसको खिलाफमा नेपाली जनता आउनेछ र त्यसको व्यवस्थापन हामीले गर्नेछौँ भने हो तपाईँहरू हामी भागेको होइन तपाईँहरू आफै भाग्नु भएको हो जे तपाईँले 2-4 दिन अगाडिबाट जे जे खालका प्रतिक्रियाहरू तपाईँको नेताहरूले भन्नुभएको थियो त्यो प्रतिक्रियाबाट तपाईँहरू ब्याक हुनुभयो हामीले त्यस्ता खालका सूचनाहरू प्राप्त गऱ्यौँ उहाँहरू यदि तपाईँको स्वतन्त्र रूपमा खालि बोल्ने मात्रै हो र आफ्नो मागहरू राख्ने हो भने त उहाँलाई दिनुपर्छ त त्यो तपाईँलाई बोल्न पाउनुपर्छ भनेर हामीले ल्याइदिएको व्यवस्थामा तपाईँ बोलिरहनु भएको छ नि त अहिले हिजो यहाँ गलत के भइदियो भने नि फेरि पनि भ्रम फिजाइदिएछ क्या हिजो राजाको पालामा बोल्न पाइँदैन थियो भने के भने क्या मैले कुरो हाँस उठेर आउँछ क्या म अहिलेको जुन यो राजनीति गर्ने जुन युवा जमात भन्छौँ नि हामी संचार माध्यमलाई प्रतिबन्ध लगाउने किसिमको गतिविधिहरू यो लोकतन्त्र भनिएको व्यवस्था भयो कि भएन बारम्बार यही भन्छु हामी यो देशमा शान्ति चाहन्छौँ शान्ति चाहने व्यक्तिले हतियार कहिले पनि बोक्दैन एउटा कुरा स्पष्ट बुझ्न जरुरी छ है तर यो गणतन्त्रलाई समर्थन गर्ने गणतन्त्रलाई मलजल गर्ने जनयुद्ध भए पनि जे युद्ध भए पनि तपाईँको गृह युद्ध भए पनि नेपालमा युद्ध हुँदैन थियो राजाले शान्ति चाहँदैन राजाले कसरी शान्ति चाहन्छ राजा भनेको व्यक्ति हो नि त आफ्नो छोरा जन्माउनु के सरकार बन्ने भन्ने सबैले आफ्नो त अहिले सरकारको तर्फबाट देख्नुभयो नि राजावादीको आन्दोलनलाई दबाउनु पर्ने क्रियाको धारणा राजावादीको लोकतन्त्रमा जनताको आवाजहरूलाई दबाउनका निमित्त यो सरकारले यो हत्यारा सरकारले यो हत्यारा व्यवस्थाका नालागरले यदि राजावादीलाई म यो सरकारलाई यहाँबाट के च्यालेन्ज दिन चाहन्छु भने अरू स्वतन्त्र संगठन सभाको सरकार भएन मलाई कुनै पनि संगठन सभाको सरकार भएन यदि साँच्चीकै यो देशमा चाहिँ राजावादीले हतियार उठाउँछन् उठाओस् भनेर यो सरकारले चाहिरहेको छ तर हामी हतियार उठाउँदैनौँ हामी शान्तिपूर्ण तरिकाबाट देशव्यापी रूपमा चाहिँ आन्दोलनको आधिपरी ल्याउँदैछौँ होइन शान्तिपूर्ण तरिकाबाट नेपालको झन्डा बोकेर कुनै पनि पार्टीको झन्डा बोकेर होइन यो राष्ट्र र राष्ट्रियताको हकितको निमित्त पार्टीको पक्षमा
त्यसकारणले गर्दाखेरि म के भन्छु भनेदेखि यहाँ राजावादी र चाहिँ तपाईँको यस्ता जुन छुट्याउने फरक छुट्याउने खालको गतिविधिहरू भइराखेका छन्, जानकारी गराउन चाहन्छु भने राजावादीलाई गाली र सालीको कुरा होइन, राजावादी किन जन्मियो त यो देशमा, किन राजाको आवाज उठ्न थाल्यो, यति कुरा बुझ्न सक्ने माइन्ड छैन राजाका, कसले गर्दाखेरि उठ्यो यदि यिनीहरूले यो देशमा चाहिँ उनीहरूले भने जस्ता खालका चाहिँ व्यवहार गरिदिएको भएदेखि हिजो 65 र 63 अवलम्बन गरेका नीतिहरूलाई चाहिँ नेपाली जनतालाई चाहिँ दिने जुन सुविधाका कुराहरू चाहिँ यिनीहरूले चाहिँ आज सम्पन्न गरिदिएका भए, विकास निर्माणका कुराहरू गरेर देखाइदिएको भए म पनि सायद यी नेताहरूको चाहिँ छातीमा नाङ्लो जत्रो बिल्ला टाँसेर हिँड्थे होला नि त होइन, तर किन गरेनन् त यिनीहरूले भन्दाखेरि यिनीहरू गलत तरिकाबाट यिनले गरेनन् यी त फटा भए किन भन्दाखेरि यो देश आजको दिनसम्म यदि बचाएर ल्याएको पनि राजाले नै हो र म एउटा कुरा के जानकारी गराउँछु भने यहाँ कसैले पनि मुख नमिठाई हुन्छ, म यहीँबाट यो कुरा जानकारी गराइदिन्छु भन्नुहोस् न, कसैले पनि मुख नमिठाई हुन्छ, यो मुलुकमा राजसत्ता आउँदैछ, यो राजसत्ता आउनका निमित्त अब स्वयं हिजोका गणतन्त्र ल्याउने शासकहरू छन् नि प्रचण्ड, यिनीहरूको त उपाय छैन अब भने अब यहाँ कोही पनि करार कोही पनि चिच्याएर हो अब राजावादीले मात्रै मुख मिठ्याउने हैन त गणतन्त्रवादीहरु छोडेर भागे, हामी राष्ट्रका निमित्त बोल्दैछौँ, हामी राष्ट्रका निमित्त यो वादी साथीको पुरानो राष्ट्रका निमित्त बोल्दैन, यदि राष्ट्रका निमित्त यदि जनता बोल्छ प्रमुख आवाज जमा यो देशमा अनि हामी तपाईलाई भन्दै हिन्छौं के प्रमुख कार्यकारी राष्ट्रपति यो देशमा राष्ट्रपतिको कुरा छ, प्रमुख कार्यकारी तपाईँ प्रत्यक्ष कार्यकारी तपाईँ प्रधानमन्त्री बनाउनु, ज्ञानेन्द्रलाई बनाइदिनुहोस् न प्रधानमन्त्री बनाइदिनु त होइन, उहाँले नै हाली उहाँले गर्नु होला केही छैन, तर भिजन सहित आउनु पर्यो नि, अब मैले तपाईँ पारसलाई बनाउनुहोस् न जोड्दैछ, रिजन त्यो भाइलाई बनाइदिनु अलिकति पढ्दैछ प्रधानमन्त्री बनाइदिनु, राजा कहिले पनि राजा कहिले हुन सक्दैन, राजा भण्डारीले के भनेको थियो भने राजा तिमी सिर्पेज खोलेर तिमी सडकमा आऊ चुनावी मैदानमा आऊ भनेको थियो नि त, सत्य हो नि, तर अर्को सत्य पनि सुन्नु तपाईँ, अर्को सत्य के भनेको थियो भने जब राजासँग उनी भेट गरेर तपाईँको दरबारबाट बाहिर निस्के निस्किसकेपछि उनले के भनेका छन् भनेदेखि ओहो राजाभन्दा राष्ट्रवादी त यो देशमा अरू कोही पनि नहुँदो रहेछ, होइन राजा त राष्ट्रको अभिभावक रहेछ, राजालाई जति देशको माया कसैलाई नहुँदो रहेछ, त्यो कुरा पनि स्वीकार गर्न सक्छ, त्यो कुरा तपाईँले कहाँ भेटाउनु स्वीकार गर्नुहुन्छ तपाईँ, त्यसलाई भाइरल बनाइदिनुहोस् आज त्यो भिडियो, मैले मदन भण्डारीले राजाले मात्र देश बचाउन सक्छ भनेको छ भने पढेको कुरा होइन त्यो भिडियो, तपाईँ झुटोको खेती गर्ने हो राजा चाहिन्छ भनेर भनेको अहिले, यदि तपाईँलाई यो राजाको चाहिँ उनीहरूले भनेका कुरा राजाको वंशवादको कुरा राजाको मलाई मतलब राजा भनेको के हो, त्यस कारणले राजा भनेको भने यो मुलुकमा राष्ट्रसत्ता आउँदैछ, अब को तपाईँ भन्ने हो राजा चाँडै आउँदैछ, राजा पनि आउँदैछ, यदि राजा आन्दोलनलाई स्थापित नभइकन बस्दैन, यहाँ कुनै माइक्रो लगाउनुको भएको छैन, यहाँ तपाईँको राजा तपाईँ भन्नुहुन्छ भने एउटा कुरा हुँदैन, मेरो इतिहास छैन, सुन्नुहोस् न यो देशमा यो किन गरेको होइन प्रोफेसरजी सुन्नुहोस् न हैन, यो देश ज्ञानेन्द्रका पखाले ज्ञानेन्द्रका बहुले चाहिँ यो देश बनाएको, त्यसकारणले गर्दा तपाईको इतिहास छैन मेरो इतिहास छैन यो देशमा, तपाई किन बसिरहनु भएको छ, जसको इतिहास छ इतिहास छैन भने किन पुग्दै हुनुहुन्छ नेपाली छोडिदिनु, तपाईँलाई राजा बन्ने अधिकार छैन, सुन्नुहोस् 3 करोड जनताको म सेवक बन्न चाहन्छु, उहाँलाई चाहिँ एउटा एकजना व्यक्तिलाई राजा बनाइ बनाउन चाहिरहनु भएको छ भने नेपाली जनताले यसको छिनोफानो गरिदियोस्, आम नेपाली जनताले मेरो प्रश्न
तपाईलाई प्रश्न छ के छैन मेरो प्रश्न तपाईले भन्नुभयो देश जोगाउनलाई राजा भन्दा बाहेक अरु कसैको विकल्प छैन हामी नेपाली जनता त्यतिसम्म नालायक भइसक्यौ हामी हाम्रो देश जोगाउन सक्दैनौ हामी यही तथाकथित दलाल दलालवादीहरुको हामी नै त्यो दुहाइदै हिँडिरहेका छौ नि त यो व्यवस्था किन यिनीहरु खबरदारी गर्नु किन टिकाउनु पर्ने यो व्यवस्था खबरदारी नगर्ने किन टिकाउनु पर्ने भ्रष्टाचारीहरु खबरदारी नगर्ने यो नेपाल टुक्रेउँछ भन्ने व्यक्ति जन्मायो यो व्यवस्था अपमान चाहियो भन्ने यो व्यवस्थालाई नेपाल खारेज गरौ भन्ने व्यक्ति जन्मायो यो व्यवस्था यो व्यवस्थाले सिके राउतहरु जन्मायो यो व्यवस्था मान्छेले जित्यो हैन भण्डारी त्यस कारणले गर्दाखेरि किन भयो यो व्यवस्थाले सिके राउत भण्डुवाहरूलाई नेपाल राष्ट्रको भण्डुवाहरूलाई चाहिँ हामी ठेगा लगाउँछौँ र म यहाँबाट के जानकारी गराउन चाहन्छु भनेदेखि गणतन्त्रका शासकहरू होसियार नेपाली जनताले निर्णय गर्दैछ ठिक छ जनताले निर्णय गरेर ल्याए भने त हामी पनि स्वीकार गरौँला सबै जनताले स्वीकार गरिहाल्छन् होइन तपाईँहरूले अहिले देशव्यापी रूपमा जुन आन्दोलन गरिराख्नु भएको छ राजा र राज संस्थाको पक्षमा पैसाको खोलो कहाँबाट बगिरहेछ जनता त्यतिकै त आइरहेका छैनन् सडकमा पैसा हिजोको जस्तो चाहिँ गणतन्त्र स्थापनामा चाहिँ विदेशले लगानी गरेर डलर युरोमा इन्डियन गाडीहरू कसरी आए भन्नु आज गणतन्त्रवादी गणतन्त्रका तथाकथित आतंकवादी शैलीका होइन जसले गणतन्त्र बचाउनु पर्छ भनेर हिँडिरहेका छन् नि किनभने गणतन्त्र हिजो त्यही तपाईँको पश्चिमा शक्ति र भारतीय डिजाइनमा जो गणतन्त्र आएको हो भनेदेखि आज राजावादीमा दुई चारवटा चाहिँ भारतीय नम्बर प्लेटका गाडीहरू निक्ले भन्दैमा यसमा चाहिँ त्यत्रो त्यो रुनु नै पर्ने आवश्यकता मैले देख्दिनँ यो स्वाभाविक हो भारतीय गाडी स्वाभाविक हो नेपाल हिन्दू राष्ट्र हुँदाखेरि भारत पनि त होइन एउटा कुरा म डिबेट हो कि सुन्नु भारतले पनि बुझेको छ भारतीय नागरिकले पनि बुझेको छ भारत र नेपालको चाहिँ यो धर्मको विषयमा धेरै कुरा मिल्ने भएको कारणले गर्दाखेरि होइन त्यो उनीहरूले एउटा चाहिँ खुल्ला सिमाना भएको कारणले गर्दाखेरि नेपालमा आएर जोडिनु हामीले त्यो नौलो कुरो भएन तर यसलाई हामीले के भनेको छौँ भने खुल्ला सीमा बन्द गरौँ भनेको छौँ राइट टु रिकल रिजेक्ट गरौँ भनेको छौँ तपाईँको मैले के हामी बेला बेला पटक पटक तपाईँलाई भनिरहेको छु एक किसिमले पत्रकार महोदय तपाईँले चाहिँ डिबेटलाई कस्तो गरिदिनु पऱ्यो भने सैद्धान्तिक बहसमा राख्नु पऱ्यो कि हामी त विद्यार्थी हो हेर्नुहोस् होइन मलाई यसरी आक्रोशपूर्ण रूपमा बोल्न मलाई मन पनि छैन किनभने नेपाली समाजले यस्तो कुरालाई पचाउँदैन अब यहाँ देखिसकेको छ सबैले तर तपाईँको यहाँ हेर्नुहोस् कुरा सुन्नुहुन्छ मेरो कुरा सुन्नुहुन्छ भने तपाईँ तपाईँ पनि विद्यार्थी होला हो भने र तपाईँको बौद्धिक लेभलबाट यदि छलफल गर्न चाहँदै हुनुहुन्छ भने यहाँ काठमाडौँ दुनियाँ भन्ने कुरा भन्दा पनि तपाईँसँग विचार के छ सिद्धान्त के छ त्यसो कुरा गरौँ कि वैचारिक बहस गरौँ वैचारिक बहस गरौँ हामीले त प्राध्यापकहरूले हेरिरहनु भएको छ बौद्धिक व्यक्तित्वले हेरिरहनु भएको छ डाक्टर इन्जिनियरले पनि तपाईँलाई बौद्धिकताको नाममा छ सबैले बौद्धिकताको नाममा मुलुक कता जाँदैछ मुलुकलाई कतातिर लिएर जाँदाखेरि ढगला ठिक छ बौद्धिक सम्पत्ति पनि तथाकथित अहिलेका तथाकथित बौद्धिक सम्पत्ति केही पनि होइन भने तपाईँ तथाकथित बुद्धिजीवीहरूलाई पनि म यहाँबाट एक गरी समाजको व्यवस्थापन गरेँ तथाकथित होइन केही पनि हुने होला किनभने बुद्धिजी भने के हो पढ्दैमा मान्छे बुद्धिजीवी हुन्छ पढ्दैमा बुद्धिजीवी बुद्धिजीवीसँग जोडियो हरेक चिजलाई बुद्धिजीवीसँग जोडियो होइन यो बुद्धिजीवीहरूले चाहिँ समाजलाई नयाँ गति दिनका निमित्त त्यो खालका चाहिँ कुराहरू चाहिँ नेपाली जनतासम्म भन्न सक्नुपर्छ निश्चित प्रश्नहरू छन् क्या तपाईँहरू दुवैजनालाई मेरा केही निश्चित प्रश्नहरू छन् ती प्रश्नको जवाब आजको कार्यक्रममा खोज्ने प्रयास म गर्दैछु होइन म केकेजीकोमा आउँछु तपाईँले उन्नत किसिमको गणतन्त्र भन्नुभएको छ होइन तपाईँको लाइन उन्नत लोकतन्त्र होइन उन्नत लोकतन्त्र भने के भन्नुहोस् त स्पष्ट भाषामा उन्नत लोकतन्त्र भनेको के छ भने अहिलेको लोकतान्त्रिक व्यवस्थालाई अझै उन्नत बनाउने सटिकमा मैले यसको विश्लेषण गर्दाखेरि अझै उन्नत बनाउने अब त्यसका आधारहरू के त्यो भने के अझ बढी भ्रष्टाचार गराउने यसका आधारहरू के हुन सक्छ भनेको भ्रष्टाचारीलाई चाहिँ भ्रष्टाचारी भएर त उन्नत भएन यदि भ्रष्टाचार हुँदैन थियो भने व्यतिथि हुँदैन थियो भने जनताले आधारभूत तपाईँको आवश्यकताहरू घाँस बाँस कपासदेखि सिसा र स्वास्थ्य निशुल्क पाउँथ्यो भने यही नै उन्नत व्यवस्था हुन्थ्यो नि त हिजो यदि तपाईँको चाहिँ शाहवंशीय राजतन्त्रमा चाहिँ त्यो खालको व्यवस्था हुन्थ्यो भने त्यही नै उन्नत व्यवस्था हुन्थ्यो नि त यहाँ त जनताले पाउने के भन्ने कोही मरेर मारेर तपाईँको अर्को कसैलाई नेतृत्व बनाइदिनु पर्ने कसैलाई राजा बनाइदिनु पर्ने यस्तो यसले नेपाली जनताले के पाउँछ हामी नेपाली जनताले ट्याक्स तिरेको भने त्यसको चाहिँ रिटर्न त्यसबाट पाउने चिज त हामीले नै पाउनु पऱ्यो नि त
अन्त्य कुनै एउटा नेताले पाउनु पर्ने कुनै एउटा चाहिँ कसैको छोरो भएर कसैको कुलमा जन्मिने बित्तिकै गजडी भए पनि जडाया भए पनि भ्रष्टाचारी भए पनि तपाईँको चाहिँ दसवटा बिहा गरेर हिँड्दै गरेको भए पनि डान्सबारमा दैनिक रमाए पनि त्यसलाई राजा मानिदिनु पर्ने देशको अभ्यापक मानिदिनु पर्ने यस्तो पनि कुनै तर्क हुन्छ यो त कुतर्क हो यो विज्ञान वैज्ञानिक आधारमा कुनै पनि तपाईँको के भने फेलियर तपाईँको चाहिँ सिद्धान्त हो यो सिद्धान्त पनि होइन यो तपाईँको परिवारवाद मात्रै हो सिद्धान्त कसरी हुनसक्छ त्यो हुँदै हुँदैन भने तपाईँको तर्क तर उन्नत लोकतन्त्र भनेको के भने तपाईँले जहाँ क्वेसन गर्नुभएको छ म त्यहाँनिर आउन चाहन्छु उन्नत लोकतन्त्र भनेको केही आधारभूत सिद्धान्तहरूकोबाट चाहिँ परिमार्जित भएको एउटा सिद्धान्त हो हामीले भनेका छौँ यहाँ हामी के भन्छौँ भने राइट टु रिकल र रिजेक्ट भनेका छौँ राइट टु रिकल हामीले कसरी भनिरहेका छौँ भने पहिला रिजेक्टको कुरा गर्छु मैले कुनै पनि पार्टीले कुनै पनि गलत खालको व्यक्तिलाई तपाईँको चाहिँ टिकट दिएर जनताको बिचमा पठायो भने उम्मेदवारको रूपमा पठायो भने त्यस्ता व्यक्तिलाई चाहिँ राइट टु रिजेक्ट मार्फत ब्यालेट मार्फतै बुलेट भनेको छैन यहाँनिर बुलेट उहाँहरू ब्यालेटलाई बुलेट सम्झिनुहुन्छ होइन हामीले ब्यालेट मार्फतै भनिरहेका छौँ ब्यालेट मार्फत जनताले तपाईँको चाहिँ यो व्यक्तिहरू गलत छ समाजमा यिनीहरूले केही पनि गर्न सक्दैनन् यिनीहरू केही पनि कन्फिडेन्स छैन भन्ने लाग्यो भने उनीहरूले त्यहीँनिर तपाईँको चाहिँ एउटा आफ्नो अधिकार प्रयोग गरेर हुन्छ नि ब्यालेट पेपरमै मतपत्रमै उनीहरूले यो मान्छे गलत हो भन्न पाउने खालको व्यवस्था हामीले यो अधिकार जनतालाई दिउँ भने अब हामीले संसारका कतिपय देशमा यो लागू भइसकेका छ राइट टु रिकल हामी के भन्दा छौँ भने ल उहाँले नै भन्नुभयो ल ज्ञानेन्द्रले राम्रो काम गर्छ भन्नुभयो नि त गर्नुहुन्छ भन्नुभयो नि त उहाँहरू जति अपमान गर्नुहुन्छ हामी ज्ञानेन्द्र शाहलाई त्यति अपमान गर्दैनौँ किनभने ज्ञानेन्द्र शाह एउटा व्यापारी हो नेपाल सरकारलाई केही न केही ट्याक्स उहाँले बुझाउनु भएको होला व्यापार मार्फत र उहाँ एउटा प्रतिष्ठित नागरिक पनि हो मैले उहाँहरू जसरी कुर्लिरहनु भएको छ त्यसरी कुर्लेको ज्ञानेन्द्र शाहबाट अहिलेसम्म सुनेको पनि छैन उहाँहरूले त अस्ति भेडा भनिदिनु भयो ज्ञानेन्द्र शाहले बुझ्नु भएको छैन यो कुरा राजनीतिक शब्दबाट के भन्नुभएको छ भने सडकमा जति पनि आएका मान्छेहरूकोमा मेरो कुनै पनि त्यसमा के छ त संलग्नता छैन उनीहरू आफै गराउँछन् आफै सिद्धिन्छन् आफै जान्छन् दुई चार दिन यो सामाजिक सञ्जालमा के गर्छन् मबाट जे जे पाउने आशा गरेर छन् म केही पनि दिन्न उहाँले भनिदिनु भयो यो तपाईँलाई त्यो त बुझ्नु भएको छ नि तपाईँले आम जनताले त बुझ्नु भएको होला भनेपछि उहाँहरूको अभियान त अब तुइसक्यो हेर्नुहोस् कामै छैन त्यो अभियान तुलिया भएर हो सडकभरि मान्छे आएका अब त्यो सडकभरि मान्छे कति मान्छे छ भनौँ न ती तपाईँको 3 करोड भनेको आज पनि धेरै वर्ष पहिलाको तथ्याङ्क हो अहिले तपाईँको 3 करोडमा कति मान्छे भइसक्यो होला जहाँमा 1000-1200 मान्छे आएर सडक आतिया हुन्छ त हुँदैन नि त त्यसमा पनि आधाभन्दा बढी मान्छेहरू भाडामा ल्याएका छन् अनि कस्तो हुन्छ अहिले मेरो कुरामा भन्न चाहन्छु म कुरा सकाउँछु रिकलको कुरामा के गरिरहेको छु भने राइट टु रिकल यदि उहाँले भने जस्तै व्यक्तिले राम्रो काम गर्छु भनेर आज आयो भने आउनुभयो भने उहाँहरूलाई हामी सम्मान गरौँ स्वागत गरौँ बोलाउँ जनताको बिचमा ल्याउँ र उहाँले के चाहिँ जनतामा डेलिभर गर्नुहुन्छ त त्यो पनि हेरौँ यदि उहाँहरूका घोषणा पत्र अनुसार उहाँहरूले अहिले माइक तपाईँको चाहिँ पब्लिकली जे जे भन्नुभएको छ त्यो अनुसार काम गर्नु भएन भने नि भोलि बिहान जसरी तपाईँको चाहिँ नेपाली जनताले मत दिएर उसलाई जिताएको छ मेरो काम गर भनेको छ त्यसै गरी तिमीलाई दिएको मत मैले फिर्ता लिन पाउने छु भन्ने अधिकार पनि नेपाली जनतामा हुनेछ नि त हामी त्यो खालको व्यवस्था निष्कर्ष चाहिँ यो होइन त जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीले उन्नत लोकतन्त्रको नेतृत्व गर्छ त्यहाँ प्रधानमन्त्री होस् या राष्ट्रपति होस् नामको पछाडि हामी लागेका छैनौँ विचार पछि लागेको ज्ञानेन्द्र होस् या पारस होस् हिरेन्द्र होस् हामीलाई मतलब छैन कि बुझ्नुभयो भने जस्तै यहाँ राष्ट्रपति होस् प्रायः ठाउँमा राष्ट्रपति हुने गर्छ त्यसलाई स्वीकार दिनु ल ठिकै छ तपाईँको कुरामा आएँ म तर तपाईँको चाहिँ प्रत्यक्ष जनताले सबै जनताले चाहिँ मानेको एउटा अभ्यापक हुनु पर्यो यहाँ 2-4 जना तपाईँको चाहिँ हिजो मण्डले सण्डलेहरूले अनि आज सबै जनताको चाहिँ अभ्यापक बनिदिनु पर्यो तपाईँको अभिभावक दल भित्रको हो कि दल बाहिरको व्यक्ति हो दल बाहिरको होस् या भित्रको होस् हामीलाई मतलब छैन कुनै एउटा हाँसे ब्याङ्कको पात्र आइदिएर पनि तपाईँको चाहिँ विचार सहित आउँछ भने एउटा कलाकार आउँछ भने एउटा पत्रकार आउँछ भने एउटा समाजसेवी आउँछ भने स्वीकार छ नि त नेपाली जनताको 51% मत ल्याएर आउनु पर्यो र नेपाली जनतालाई दिनुपर्ने डेलिभर दिनु पर्यो भोलि यदि गर्न सकेन र तपाईँको झुट्टा खालको आश्वासन ल्यायो भने म हुँ या उहाँ होस् हामी अहिले नजिकै छौँ यदि हामीले कुनै खालको जिम्मेवारी पायौँ भने उहाँले यसमा स्वीकार्न सक्नुहुन्छ हामीले अहिले पाएको अधिकारलाई हामीले भोलि बिहान जनताको बिचमा दिन सकेनौँ भने अथवा त्यो चाहिँ व्यवस्थापन गर्न सकेनौँ हामीमा त्यो कुनै कमजोरी भयो भने पनि जनताले हामीलाई फिर्ता बोलाउन पाउने खालको अधिकार चाहिँ होस् जनतामा दिन सक्नुहुन्छ सबैभन्दा पहिला के गरौँ भने भ्रमको खेती गर्नु पर्ने राजनीतिक मैले पनि धेरै भयो राजनीति फिल्डमा आएको है त्यस कारणले गर्दाखेरि यस्ता भ्रमपूर्ण समाचार नगरिदिनुहोस् प्लिज ल उहाँले भन्नुभएको ज्ञानेन्द्र मन पर्दैन भने यस्ता भ्रमपूर्ण तर्कहरू दिएर त्यसो हो भने राजाकै इच्छा अनुसार राजाकै निर्देशन अनुसार तपाईँहरू सडकमा आउनुभयो
सुन न राजाले हामीलाई निर्देशन दिएको छैन है म किनभने मैले पनि भ्रम फैलाउनु हुँदैन राजाले तिमीहरू सडकमा निस्क म आउँछु भनेर हामी गएको होइन हामीलाई राष्ट्रको मागले गर्दा उसले नेतृत्व दिनै चाहिरहेको छ किन राजाले नेतृत्व लिन चाहेको छैन भनेर तपाईँहरू जस्ता केही व्यक्तिहरू नि ब्रह्मपुर कुरा गरेर यो पनि भनेको छ रूपमा के भनेको छ भने तपाईँलाई आरक्षणमा भन्नुपर्ने होइन मलाई आरक्षणमा भन्नु यदि नेपाली जनताले चाहेको खण्डमा म यो देशको नेतृत्व लिन तयार छु त्यो दशैंमा दिएको दशैंमा दिएको शुभकामना सन्देशमा त्यो कुरा छ तर हामी यति मूर्ख छैनौँ कि तपाईँको चाहिँ हामी राजा ज्ञानेन्द्र भैसियतमा पुगेर त्यो खालको चाहिँ एउटा शासन राजा ज्ञानेन्द्र भैसियत के होला प्रवक्ताज्यू ल यदि राजाको समर्थन छ नैतिक समर्थन मौन समर्थन छ भने समर्थनमा उहाँकै उद्योग धन्दाबाट पैसा आछ यो आन्दोलन उचाल्नलाई लगानी केबाट भयो तपाईको क्वेशन यो कन्फ्युजन आज क्लियर पार्नुस् है तपाईको क्वेशनमा एन्सर लिनु तपाई सुपाउनु मेरो कुरा सुन्नु तपाई क्वेशनै नगर्नु भन्नु ल भन्नु मात्र अधिकार हुन्छ पत्रकारको क्वेशन भएन भन्नु मैले पाउँछु भन्नु न कहाँबाट आयो त तपाईको मेरो अधिकार तपाईको म त त्यहाँ मोटामोटी खर्च देखाउँछु है तपाईको म तपाईको अधिकार क्वेशन गर्ने तपाईको अधिकार होइन नि मैले मैले भनेको छैन म उहाँसँग के छ सुन्नुस् के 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 छ होइन के के एकै छ एकै छ मैले मेरो अधिकार नसुने छैन मेरो प्रश्नको जवाफ दिनु उहाँबाट होइन होइन तपाईले मलाई के भनेछ तपाईले भनेको क्वेशन मिलेन भने हो मैले कुरा बुझ्नु हो नि कसरी मिलेन ल दिनु त्यो मैले भन्ने कुरा हो तपाईलाई आफ्नो ठिक होइन होइन उहाँले भनेको त क्वेशन मैले के भनेको भन्दै के मलाई लगाउनहरुले अहिले जुन कुरा बोलिराख्नु भएको छ नि सडकमा दुई चार जना उठे यो कस्तो शब्द अहिले निर्देशन छोडिदिनुहोस् यहाँ निर्देशनकै कुरा गर्ने हो भनेदेखि त अहिले तपाईँको चाहिँ यहाँनिर चाहिँ दुनियाँ सङ्गठनहरू जन्मेका छन् नि त गणतन्त्र बचाउनुपर्छ भन्ने ती पनि पश्चिमाको डलरमा हुर्केका होला त्यस्ता कुरा गर्नु देखाउनु न है हो त्यस कारणले राजावादीलाई हिजो पनि आएका थिए नि गणतन्त्रमा ती पनि देखाउनु ती पनि नगरौँ होइन यो मुलुकमा नेपाली जनतालाई म यहाँबाट के आग्रह गर्न चाहन्छु भने केही कुतत्वहरू गणतन्त्र जोगाउन केही कुतत्वहरू खाई नखाई तपाईँको लागेका छन् राजावादीको विरोध गर्न राजावादीको विरोधमा स्पष्ट पार्न जरुरी छ किन जरुरी छ भने उहाँहरूले गरेका मोटरसाइकल ऱ्यालीमा कहीँ हजार बाइक आएका होलान् कहीँ 10,000 बाइक आएका छन् यो लुकाउनु पर्ने भ्रम फिजाउनु पर्ने कुनै कारण छैन ती बाइकहरू आफैले तेल हालेर पक्कै आएका छैन 10,000 मोटरसाइकलमा 2-2 लिटरको तलले दरले तेल हाल्न पऱ्यो भने 20,000 लिटर तेल एक दिनमा खर्च हुन्छ राष्ट्रिय झन्डा कम्तीमा एउटा झन्डा किन्नु पऱ्यो भने 300 रुपियाँ पर्छ त्यो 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 झन्डा तपाईँले हजारौँ झन्डा ल्याउनु भएको छ होइन हो त्यो झन्डा र बाइकको तेल कहाँबाट आयो जसले राष्ट्रको झन्डा बोक्ने हैसियत राख्छ नि साहस राख्छ नि त्यो व्यक्तिले राष्ट्रको निम्ति जति पनि पैसा खर्च गर्न सक्दो रहेछ भन्ने कुराको अहिले उदाहरण होइन साँझ बिहान खाना पाउने स्थिति छैन कसरी खर्च गर्नु त्यस कारणले गर्दाखेरि साँझ बिहान खाना नपाएका व्यक्तिहरूलाई यो व्यवस्थामा फाइदा छ कुरो भन्नु यो व्यवस्थामा फाइदा छ उनीहरूले चाहिँ जति पनि यो व्यवस्थाबाट चाहिँ तपाईँको चाहिँ यसबाट चाहिँ बेनिफिट निकाल्न सक्छ है यो व्यवस्थाको पक्षमा बोलेर होस् अथवा यो व्यवस्थालाई बचाउन यसलाई सिस्टमलाई टिकाउनका निमित्त त्यस कारणले गर्दाखेरि यो व्यवस्थाको पक्षमा केही व्यक्तिहरू अराजक तत्त्वहरू आइरहेका छन् म नेपाली जनतालाई पटक पटक यही नै भन्छु अब यस्ता बकम घुसे कुराहरू सुनेर अहिलेको जुन यो सङ्क्रमणकालीन स्थिति छ यसलाई पार लगाउनका निमित्त होइन हामीले अब यो मुलुकमा राष्ट्र पुनर्स्थापना गर्नुको विकल्प छैन है किन भन्दाखेरि राजाको पक्षमा बोल्ने अधिकार छ त्यस कारणले गर्दाखेरि यो लोकतन्त्रमा चाहिँ यो बोल्न पाउने अधिकार भनेर त्यत्रो दुवाई दिइराख्नु पर्ने पनि कुरा पनि होइन यदि निरङ्कुशै शासन भए पनि या बोल्नै नपाउने शासन भए पनि अब नेपाली त्यस कारणले गर्दाखेरि
व्यवस्थाहरू थिए गणतन्त्रका पक्षबाट लाइन काटेको हामीले नेपाली जनताले बेलैमा चिन्ने बेला भएको छ जसले गणतन्त्र उन्नत लोकतन्त्र निष्कर्षमा जाउँ अब निष्कर्षमा जाउँ निष्कर्ष के हो भने तपाईँहरू राजा फर्काएरै छाड्ने होइन त अरू कुनै विकल्प छैन त्यो दिवा सपना हुन्छ फेरि तपाईँहरू फर्काउन नदिने होइन त कुनै हालतमा राजा फर्काउन नदिने होइन हामी के गर्छौँ वैचारिक हिसाबले जनतामा भएको भ्रमहरूलाई तिर्ने प्रयास गर्छौँ र नेपाली जनताले आफै के गर्नेछन् भने राजतन्त्र नेपाली जनताको हितमा छैन खबरदार तिमीहरू चाहिँ सडकमा नजाऊ भन्नेछन् छोरा कसैको चाहिँ तपाईँको के हुन्छ भने तपाईँको चाहिँ अब अहिले त तपाईँले देख्नु भएको छ नि भर्खर रिहाब सेन्टरबाट निस्केकाहरू होइन अब त्यस्ता त्यस्ता व्यक्तिहरू तपाईँको चाहिँ अहिले तपाईँको 62-63 तपाईँको 8-10 वर्ष भएको बच्चा एउटा अहिले तपाईँको 13 वर्षपछि कति वर्षको भयो 26 वर्षको भइसक्यो 26-27 वर्षको एउटा युवा भइसक्यो त्यस्ता मान्छेहरूले हिजो तपाईँको चाहिँ निरङ्कुश राजतन्त्रमा के खालको दुःख भोगे बाबुमाले भन्ने कुरा बच्चालाई थाहा छैन नि आज त युवा भइसक्यो नि अब यस्ता खालका तपाईँको राजतन्त्रवादीहरूले विभिन्न आश्वासन देखाएर विभिन्न तपाईँको भ्रमको खेती गरेर म तँलाई यो गरिदिउँला तँलाई ऊ गरिदिउँला तँलाई गृहमन्त्री बनाउनुलाई अर्कोलाई अर्को गरिदिउँला भनेर यस्ता खालका बखमबुसे भ्रमको खेती गरेर नेपाली जनता नेपाली युवाहरूलाई जसरी उहाँहरूले डाइभर्ट गराउनु भएको छ यसको खबरदारीको निम्ति ती युवाका प्रत्येकका आमा बाबुहरू हुन्छन् उनीहरूले पनि आफ्नो आफ्नो बच्चालाई के गर्नेछन् त भन्दाखेरि तपाईँको चाहिँ ट्र्याकमा ल्याउनुको निम्ति भूमिका खेल्नेछन् के जी राजावादीहरू यसरी जुर्मुराउनु सलबलाउनु र न्युसँगसम्म पुग्ने वातावरण कसले बनाइदियो भन्नु त यसको कमजोरी भनेको तपाईँ गणतन्त्र व्यवस्थाले होइन गणतन्त्र व्यवस्थाको व्यवस्थापकले हो हामी के भन्दैछौँ भने गणतन्त्र व्यवस्थाको व्यवस्थापकहरूलाई परिवर्तन गरौँ यिनीहरूको तपाईँको चाहिँ जुन नैतिक धरातल खस्किसकेको छ अब नयाँ खालका व्यक्तित्वहरू अथवा नयाँ खालको विचारहरूलाई तपाईँ के गरौँ त भन्दाखेरि यहाँनिर प्रयोग गरौँ भने हो कि ओली प्रचण्ड र देउबा यी तिनजनालाई विस्थापन नगर्ने र यिनीलाई छोडिराख्ने हो भने गणतन्त्र गुम्ने खतरा छ हो हामी के भन्दैछौँ भने ओली प्रचण्ड र देउबाबाट गणतन्त्रमा माथि तपाईँको चाहिँ प्रार भइसकेको त यो त देखेकै छ उहाँहरूले के गरिदिनु भयो भने यस्ता पुनरुत्थानवादीहरूलाई प्रतिक्रियावादीहरूलाई हिजो तपाईँको चाहिँ नेपाली जनतालाई शोषण गरिराखेका मान्छेहरूलाई फेरि तपाईँको के त भन्दाखेरि आफ्नो भ्रम फेरि फैलाउनुको निम्ति एउटा वातावरण तयार गरिदिनु भएको हेर्नुहोस् है हामी त के भन्दैछौँ भने केपी ओलीजी खबरदार भनिरहेका छौँ तपाईँ पनि कतै मिले मात्र त होइन नेपाली जनताले यो पनि आशंका गरिरहेका छन् मेरो चाहिँ यो आशंका होइन फेरि म के भन्न चाहन्छु भने यस्ता पुनरुत्थानवादीहरूलाई खेल्नको निम्ति पर्याप्त अवसर नदिनुहोस् त्यो भनेको फेरि हतियार प्रयोग गर्नुहोस् या दमन गर्नु भने होइन नि नेपाली जनताको इच्छा र माग अनुसारको शासन व्यवस्था सञ्चालन गर्नुहोस् हैन तपाईं चाहिँ यहाँ के छ भर्सारीहरुलाई चाहिँ एक गरेर घोक्रे ठ्याक लगाएर जेल हाल्नुस् त भोलि बिहान उहाँ चाहिँ मेरो कितामा आउनुहुन्छ म पनि उहाँकै कितामा जान्छु हामी सबै अर्थात हामी सबै के हुन्छौँ भने प्रत्यक्ष कार्यकारी व्यवस्थाको हामी चाहिँ पक्षमा आउँछौँ उहाँलाई पनि चाहिएको होला नि त उहाँ पनि अब केही समयपछि उहाँको पनि बालबच्चा हुन्छ मेरो पनि केही समयपछि बालबच्चा हुन्छ फ्यामिली हुन्छ हामीले त के चाहन्छौँ भने हामी युवा उहाँ एउटा उहाँको चाहिँ एउटा माइन्ड चाहिँ अलिकति गाइडेड भइदिएर मात्रै उहाँले यसरी बोलिरहनु भएको छ मलाई थाहा छ कि उहाँको व्यक्तिगत हिसाबले उहाँ के हुनुहुन्छ उहाँ चाहिँ देशको माया गर्ने व्यक्ति हुनुहुन्छ नेपाली समाजमा उहाँले भोलि हामी सबै नेपाली युवाहरू सबै दाजुभाइ दिदीबहिनीहरू आफ्नै घरमा बसेर तपाईँको चाहिँ आफ्नै देशभित्र एउटा काम गर्ने खालको वातावरण सिर्जना भइदियो भने हामी सबै के हो त भन्नुहुन्छ भने त्यही खालको त्यही खालको विचार हामी पछि लाग्छौँ अवश्य तर यो खालको जुन व्यवस्था तपाईँको चाहिँ जुन वातावरण क्रिएट भइरहेको छ यो पनि सरकारको अकर्मण्यताका कारणले भइरहेको छ यसको पनि तपाईँ के गर्नुहोस् भन्नुहुन्छ भने व्यवस्थापन गर्नुहोस् भन्नु भनेपछि गणतन्त्रबाट खतरा राजावादीबाट भन्दा पनि यी नेताहरूबाट खतरा छ होइन त खतरा त तपाईँको प्रतिक्रियावादीहरूबाट खतरा जहिले पनि भइरहन्छ हेर्नुहोस् यो नेपालको कुरा मात्रै होइन है तपाईँको चाहिँ तपाईँको दोस्रो विश्वयुद्धपछि विश्वका धेरै ठाउँहरूमा तपाईँ के हुनुहुन्छ भन्नुहुन्छ भने सबै राजतन्त्रको तपाईँको चाहिँ राज संस्थाहरू गएका छन् मान्छेहरू सचेतताको तपाईँको भाव आइसकेका छ मान्छेमा आजभन्दा भोलि मैले केही कुरा सिक्ने मौका पाउँछु तपाईँ आज हामी 5-7 जना साथीहरू छौँ भने मैले हिजो सबैलाई चिनेको थिएन आज केही कुरा चिने भोलि म थप मान्छेहरूलाई चिन्दै जान्छु मैले चेतनाको विकास बढ्दै जान्छ हिजो ढुङ्गै रूपमा आज हामी फर्किन सक्दैनौँ त्यस्तै पञ्चायत र राज तपाईँको राजतन्त्रमा फर्किन सक्दैनौँ भने जस्तै आज मान्छे उन्नत लोकतन्त्र मागे लोकतन्त्रमा तपाईँ खुट्टाहरू भाँचे टाउकाहरू फुटाए अहिले योभन्दा अझै उन्नत लोकतन्त्र अझै उन्नत व्यवस्था रहेछ एकदम सीमित अधिकारले पुगेन जनतालाई अझ बढी अधिकार चाहिएको छ प्रतिगमनको कल्पना पनि गर्न सकिन्न होइन कतिवटा प्रवक्ताजी होइन अब गणतन्त्रवादीका तर्फबाट जस्ता सुकै चुनौतीका पहाड थुपिए पनि तपाईँहरू त्यसलाई
सजिलै सामना गर्दै राजालाई श्रीपेश लगाएर फेरि दरबारमा भित्र्याउने भनेर तपाईँहरू लागिराख्नु भएको छ. आगामी योजना र रणनीति के छ ल भन्नुहोस्? आगामी योजना र रणनीतिहरू भनेको हाम्रो चाहिँ अब एउटा चाहिँ सम्पूर्ण राष्ट्रवादी शक्तिहरू जति पनि छन् सम्पूर्ण राष्ट्रवादी शक्तिहरूको कार्यगत एकताबाट चाहिँ आन्दोलनवादी त्यो त सम्भवै देखिँदैन. सबैको आफ्नै स्वार्थ छ. आजभन्दा दुई वर्ष अगाडि राजाको एउटा चाहिँ आन्दोलनमा को जान्छ भन्ने व्यक्तिहरू आज स्वतस्फूर्त रूपमा नेपालको झन्डा बोकेर सडकमा आउनु भनेको धेरै सुखद कुरा. यो समयले निर्धारण गर्छ यस्ता कुराहरू, समयले पुष्टि गर्दै जाने कुराहरू होइन. गणतन्त्रप्रति नेपाली नागरिकमा बढेको जुन वितृष्णा छ त्यसलाई अब त्यो गणतन्त्रवादीहरूले कृपया म तपाईँ अनुमति लिएर सचाउन चाहन्छु. गणतन्त्र व्यवस्थामाथि नागरिकको तपाईँको वितृष्णा होइन, गणतन्त्र व्यवस्थाको व्यवस्थापकमाथि नागरिकको वितृष्णा हो. तपाईँले यसलाई क्यासमा तपाईँले यसलाई जसरी जस्टिफाई गर्नुहुन्छ त्यो तपाईँको कुरा हो है. मेरो जस्टिफाई गर्ने तरिका अलग छ र हामी जनतालाई कन्फ्युजनमा हामीले राखेका छैनौँ, तपाईँले राख्दै हुनुहुन्छ है. त्यस कारणले गर्दाखेरि यो मुलुकमा जुन गणतन्त्रलाई सञ्चालन गर्ने शासकहरू छन् है उहाँलाई भनेकै कुरालाई पनि मैले लक्षित छ जोड दिएर भन्दै त्यो शासकहरूले यो व्यवस्थालाई दूषित बनाउने काम गरे है. त्यस कारणले गर्दाखेरि नेपाली जनताहरू अब अवध छैन, राजनीतिक रूपमा चेतनशील भइसकेका छन् नेपाली नागरिक है. हिजोका जस्तो नागरिकमा चाहिँ एउटा राजनीतिक चेतनाको अभावको कारणले गर्दाखेरि चाहिँ जुन खालको गतिविधिहरू हुन्थे अब नेपाली जनतालाई त्यो सही छैन. अब पूर्व युवराज पारसाद फेरि युवराज बन्दैछ होइन, त्यो कुरा म भन्दिनँ. म त्यो कुरा भन्दिनँ. यदि नेपाली कन्फ्युजन आयो नि त हृदयन्द्र बन्न सक्छन्, हृदयन्द्र बन्न सक्छ नेपाली जनताले हृदयन्द्र कस्तो छ नेपाली जनताले जसलाई राजा बनाउनु, यदि पारसालाई नेपाली जनताले राजा बनाउन स्वीकार गर्छ भने पारसा होइन जनताले भन्यो भने कसरी जनमत सङ्ग्रह हुँदैन कसरी भन्ने जनताले सुन्नुहोस्, पारसा राजा हुन सक्दैनन् वा सक्छन् भन्ने कुराको डिसिजन मबाट हुँदैन. होइन तपाईँले नभने पनि तपाईँको चाहिँ आधिकारिक कारणमा त्यही छ, पारसा नै राजा बन्ने भनेको पारसको विषय निक्ले आधिकारिक त्यो भन्छ नि त धर्म चाहन्छु. यहाँनिर पनि कन्फ्युजन भएन कि फेरि है नेपाली जनतालाई के कन्फ्युजन आउनुहोस् भन्छु भने पारसले यो देश मन पर्दैन भन्ने विदेशी नागरिकहरू जति पनि थिए त्यसलाई तपाईँको चाहिँ नेपाल मन पर्दैन जसले भन्यो त्यसलाई गोली ठोक्ने काम गरेका छ है. यो एउटा हाम्रो ठिक हो एकदम. यो नेपाल जसले मन पर्दैन भन्छ, यो नेपाललाई जसले टुक्राउँछु भन्छ त्यसलाई गोली नै ठोक्नुपर्छ. सिकेर राउतको मिल्यो सिकेर राउत अरे तपाईँको तपाईँको अभियन्ताका प्रमुख अभियन्ता के भण्डारी भन्ने हुनुहुन्छ बचाउनका निमित्त यहाँ स्वतन्त्र नागरिक अभियान जस्ता चाहिँ सङ्गठनहरू जन्मेका छन्. सिकेर राउतहरूलाई जति नै यो विषयमा छलफल गरे पनि निचोड अब नेपाली जनताले सडकबाट त्यस कारणले गर्दाखेरि यदि राजा विरुद्ध कसैलाई आवाज उठाउन मन छ, राजा विरुद्ध कसैलाई दबाउन मन छ सडकमा निस्किन्छ. हाम्रो निमन्त्रणालाई स्वीकार गरेर तपाईँहरू दुवैजना यहाँसम्म आइदिनु भयो, आफ्नो तर्क स्थापित गर्ने प्रयास गर्नुभयो. हामी तपाईँहरूका आवाजहरू जस्ताको तस्तै अलिकति पनि तोडमोड नगरिकन नकाटिकन दर्शकहरूमा प्रस्तुत गर्छौँ. उहाँहरूले जे जे भन्नुहुन्छ त्यही नै यो आजको डिबेटको निष्कर्ष हुनेछ. यसको लागि दुवैजनालाई हामी आभार व्यक्त गर्छौँ. धेरै धन्यवाद. अन्तिममा केही भन्नुहोस् भने भन्नुहोस् तपाईँले पनि यहाँ आएर दुई चार शब्द मैले पनि केही भन्नु छोड्दिनु भएको छ. ठिक छ ल ठिक छ. मैले आजको बहस यति सान्दर्भिक हुन्छ होला, सैद्धान्तिक हिसाबले बौद्धिक हिसाबले अगाडि बढ्छौँ होला हामी जस्तो लागेको थियो. मेरो चाहिँ जो मित्र हुनुहुन्छ उहाँले अलिकति त्यही तरिकाबाट जानु पऱ्यो. मैले नचाहेर पनि आक्रोशपूर्ण भाषा केही चाहिँ भाषा त मैले प्रयोग गरेको छैन, मेरो भावमा आक्रोश भयो होला. यसलाई आम नेपाली जनताले त्यही रूपमा बुझिदिनुहुनेछ, क्रियाको प्रतिक्रिया हुन्छ भन्ने तरिकाले बुझिदिनुहुन्छ भन्ने हार्दिक अनुरोध गर्दै नमस्कार र धन्यवाद. म पनि अलिकति केही कुरा जानकारी गराउन चाहन्छु. यहाँ केही
आफूलाई स्वतन्त्र भन्न रुचाउने अभियानहरू छन्, यिनले चाहिँ राजावादीलाई काट्छु र मार्छु भन्ने त्यो चाहिँ भनेको छैन, तपाईको त्यो चाहिँ भनेको छैन, राजावादीलाई काट्छु भनेको छैन, ठोक्छु पनि भनेको छैन, ठोक्छु भनेर यदि राजावादी ठोक्छु भनेको हत्या तपाईले आएर नेपाली जनता भनेर भइसकेको छ भने मात्रै छ, राजावादीलाई ठोक्ने दम्छ भने अझै पनि म भन्छु ठोक्ने हैन नि, राजावादीले हामी चाहिँ सबै राष्ट्रवादी राष्ट्र बचाउनु पर्छ भनेर हामी सबैजना हाम्रो तपाईको विचार फरक होला मेरो विचार फरक होला हैन, तर हाम्रो एउटै उद्देश्य के हो नि, राष्ट्र बचाउनु भन्ने, राष्ट्र बचाउनु एकता बचाउनु, त्यसकारण के जानकारी गराउन चाहन्छु भने यस्तो भ्रमपूर्ण खेती गरेर अब तपाईँको राजनीति टिक्नेवाला छैन, होइन जनताले बुझिहाल्छ कसले भ्रम छ र कसले भ्रम छैन भने, धन्यवाद दुवैजनालाई।